नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। अन्तर्राष्ट्रिय धावक बनाउने जुम्लामा छैन खेल मैदान, जिल्लामा खेलकुद प्रतियोगिता गर्नै मुस्किल। हाई अल्टिट्युड मैदान निर्माण सुरु भए पनि प्रगति भने सुस्त। गुल्मीमा कफी रोपौं आमदानी बढाऊ अभियान सुरु, कफी खेतीमा लाग्ने किसानलाई सहुलियत कर्जाको व्यवस्था। मुसिकोटको आँपचौरमा 4000 कफीका बिरुवा रोपिए। धनकुटाको महालक्ष्मी नगरपालिकामा खाद्य हरियाली सहर कार्यक्रम लागू, नास्टसँग सम्झौता, नागरिकलाई आय आर्जनसँग जोडेर स्वरोजगार बनाउने अपेक्षा। र कोरोनाले बेरोजगार बनाएकालाई चागु नारायणको सहयोग, युवाहरूका लागि अल्पकालीन रोजगारी कार्यक्रम सार्वजनिक, कार्यक्रमका लागि 60 लाख छुट्याइयो। बडा दशैं शुभ दिवालीको छठ पर्व उपलक्ष्यमा देश विदेशमा बस्नुभएको बुवा आमा बुवा दिदीबहिनी लगायत सबैलाई नगरपालिका कर्मचारी, राष्ट्र सेवा कर्मचारी, सुरक्षा लगायत नेपाली सेना, विद्यार्थी, व्यापारी, उद्योग वाणिज्य सङ्घ लगायत राजनीतिक दलका पुरैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड विजयादशमीको सुगत उपलक्ष्यमा समग्र आम नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू र हुम्ला जिल्ला अदानचुली गाउँपालिकाका आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अदानचुली गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथसाथै यो कोभिड सङ्क्रमण बेला सावधानीका साथ हर्ष उल्लासका साथ हामी मनाऊँ र आफन्तहरूसँग भेटघाट गरौँ, चाडपर्वलाई हर्ष उल्लासका साथ मनाऊँ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली हिन्दूहरूको महान पर्व विजयादशमीको समस्त सबै नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धर्म संस्कृति र चाडपर्वलाई पनि मनाउँदै सुरक्षा विधि विश्व स्वास्थ्य सङ्गठनले अपनाएको सुरक्षा विधिहरूलाई पनि अपनाउँदै सुरक्षित रहेर चाडपर्वलाई हर्षोल्लास साथ मनाऊँ, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय बेलबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश र देश बाहिर समेत रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा म हार्दिक नमस्कार याद गर्न चाहन्छु। र हाम्रो सामु नजिकै राष्ट्रिय पर्वका रूपमा नजिकै रहेको बडा दशैं, शुभ दीपावली, छठ लगायतका हाम्रा राष्ट्रिय पर्वहरूको म सबैलाई बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा सम्पूर्ण नगरवासी साथसाथै सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालीहरू र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा सुख शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो महामारीमा सतर्कतापूर्वक दशैं मनाऊ भन्ने पनि शुभकामना दिन चाहन्छु। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
जुम्लाले मार्सी चामल, राडीपाखी, स्याउ मात्रै होइन खेलाडी समेत उत्पादन गर्दछ। जुम्लाका हरिबहादुर रोकाया, विश्व रूपा बुढा र सुनमाया बुढा जो अन्तर्राष्ट्रिय धावक भनेर परिचित छन्, उनीहरू सबै जुम्लाको उत्पादन हुन्। अर्थात् खेलकुद क्षेत्रबाट देशको नाम प्रख्यात गर्नेमा जुम्लाको प्रत्यक्ष हात छ। तर यही जिल्लामा भने खेलकुद मैदान छैन। जहाँबाट खेलाडी उत्पादन भए त्यही खेल मैदान नहुनु दुःखद कुरा त हुँदै हो। भविष्यमा बुढा र रोकाया जस्ता देशको झण्डा फहराउने थप खेलाडी उत्पादन गर्न नसकिने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको डाँडापाखा भिर उकालो ओह्रालो छिचोल्दै अघि बढेका जुम्लाका कयौं युवा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हुँदै अन्तर्राष्ट्रिय प्रतियोगितासम्म भाग लिएर देशको नाम चर्चित बनाएका छन्। गाउँका अनेक समस्या चिर्दै अघि बढेका कयौं खेलाडी अहिले अन्तर्राष्ट्रिय खेलाडी धावक बनेर पनि चिनिन्छन्। तर देशको परिचय बनाउन योगदान गर्ने जुम्ला भने अझै पनि ठगिएको छ। खेलकुदसँग जोडिएर आउने पूर्वाधार क्षेत्रमा जुम्लीले सुखद दिन देख्नै पाएका छैन। न जुम्लामा कबड हल छ, न त खेल मैदान र रङ्गशाला नै। उहाँले यो सोचेर यो रङ्गशाला बनाउनु पर्ने एकदम जरुरी हो। अल्टिच्युड रङ्गशाला भनेर के त्यहाँ पूर्वाधार कक्षाबाट 20 वर्षमा खेलाडीको अलपत्तै हुन्छ नि। त्यस कारण तुरुन्तै यो झाडासम्म एउटा रङ्गशाला बनाओस्, एउटा फुटबल ग्राउन्ड पनि बनाओस् भन्ने मेरो चाहना हो। यो उहाँहरूलाई एउटा सुझाव पनि छ। वर्षको एक पटक एन्फाले जुम्लामा फुटबल प्रतियोगिता गर्ने गरेको छ। यही प्रतियोगिता गर्नका लागि खेलकुद मैदान रङ्गशाला नहुँदा समस्या हुने गरेको छ। जुम्लाको सदरमुकाम खलङ्गामा नेपाली सेनाले तालिम खेल्ने टुँडीखेल मैदान छ। सेनासँग समन्वय गरी फुटबल प्रतियोगिता गर्ने गरिएको छ। मैदानको आवश्यकता लामो समयदेखि भए पनि त्यो पूरा हुन सकेको छैन। पछिल्लो चरणमा यो अलिकति हामीलाई अहिले जति साना कुरा चुनौती भएको छ, यदि राम्रो यो रङ्गशालाका यहाँ त हाम्रो ग्राउन्ड भइदिए भए यति आज दर्शकको यति क्रेज यति भावनात्मक दर्शकले भितेको छ जुम्लामा, त्यसको सम्मान गर्न सकिएको छैन। म त्यसमा दुखित छु। किनभने कि आज यो ग्राउन्ड यदि भइदिएको भए, आज यो फिल्डलाई भइदिए भए आज भित्र फुटबल ग्राउन्ड बाहिर एथलेटिक ग्राउन्ड हुन्थ्यो र सबै किसिमको कार्यक्रमलाई र दर्शकलाई पनि हेर्नलाई आनन्द आउँथ्यो र त्यसले गर्दा जुम्ली जनता जुम्ली दर्शकलाई म यति सम्मानका साथ म सहर गर्छु यहीँबाटै। जुम्लाका स्थानीय तहले एक पालिका एक रङ्गशाला निर्माणको नीति लिएको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 4 वर्षसम्म पनि रङ्गशाला बनाउनेतर्फ चासो दिएको पाइँदैन। खेल मैदान नहुँदा यहाँको राजासिम भन्ने सानो चौरमा प्रतियोगिता आयोजना गर्ने गरिएको छ। पातारासी गाउँपालिकाको छुमचौरमा हाई अल्टिच्युड प्रशिक्षण मैदान बनेको छैन। सङ्घ, प्रदेश र स्थानीय तहका कुनै पनि सरकारी निकायले चासो देखाएका छैनन्। अत्याधुनिक रङ्गशालाको माग गर्दै कर्णाली स्पोर्ट्स र यङ स्टार क्लबले 5000 व्यक्तिको हस्ताक्षर सङ्कलन गरेको छ। तर त्यो रकमको सदुपयोग भएर कहिले रङ्गशाला बन्छ टुङ्गो छैन। नहुनुको कारण त्यही हो, पैसा हो। पैसा भएपछि हुने हो, पैसा नभएपछि नहुने हो। बीचमा समिति पनि भएन। समिति नभएर कार्यालय प्रमुखले भने र समितिले भने अलिक फरक पनि हुने। अब समिति बन्यो, समिति बने बिचमा कोरोनाले केही अगाडि बढ्दाखेरि केही बढ्नै पाइएन। अब अहिले 1 करोड रुपियाँ हालिदिएका छन्। अब त्यो करोडले के गर्ने, थप घरको लागि प्रदेश हुँदै राष्ट्रिय खेलकुद परिषदसम्म पुग्नु पर्ला भन्ने सोच राखेका छौँ। अब के हुन्छ त्यही भएर। हाई अल्टिच्युड मैदानको डिपिआर भने 32 करोड 3 लाख बजेटको बनेको छ। 55 लाख खर्चेर मैदान सम्याउने काम बाहेक अरू संरचना निर्माण भएका छैनन्। 2800 मिटर उचाइमा रहेको छुमचौर स्थित मालिका मावि लोडसोरमा बनिरहेको मैदान निर्माणका लागि डिपिआर तयार भएको हो। हाई अल्टिच्युड मैदानमा भलिबल, फुटबल, कराते, बक्सिङ, ट्याक्वान्डो, बास्केटबल, एथलेटिक्स लगायतका 2 दर्जन बढीका खेल मैदान निर्माण गरिने डिपिआरमा उल्लेख छ। त्यसैगरी स्विमिङ पुल, लैङ्गिक मैत्री छात्रावास, सुरक्षा गार्ड, पाहुना घर, टिकट काउन्टर समेत निर्माण गरिने भनिएको छ। जिल्ला खेलकुद विकास समिति जुम्लाको हाताभित्र भलिबल मैदानमा प्याराफिट निर्माण गर्न थालिए पनि अधुरै रहेको छ। विस्तृत परियोजना प्रतिवेदन डिपिआर अनुसार प्याराफिट निर्माणका लागि 1 करोड भन्दा बढी लागत अनुमान गरिएको छ। खेल व्यवस्थापन भनेर थियो 1.5 लाख हो कि 2 लाख त्यस्तै थियो। अनि नेपालतिर गएर खेलाडीहरू कता कतातिर गएर केही खर्च भयो, केही उतातिर हाम्रो यो क्रिज गयो। किनभने के हुनै सकेन त।
अनि 1 लाख राष्ट्रपति रणसिंह फ्रिज हो। अब अहिले त त्यो केही पनि छुट्याए नै, अहिले खाएर राष्ट्रपति रणसिंहको लागि 1 लाख रुपियाँ आएछ, त्यति हो। जुम्लाका हरेक स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसकेपछि पद बहालीको पहिलो वर्षमा एक स्थानीय तह एक खेलकुद मैदानको नीति लिए पनि त्यो नीतिले पूर्णता पाएको छैन। केही स्थानीय तहले खेल मैदानमा बजेट खर्च गरे पनि उपलब्धिमूलक नदेखिएको खेलाडीको गुनासो छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईले पालिकामा जनप्रतिनिधिले गरेका कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। प्रतिनिधिहरूले त गर्छौँ त भने तर राम्रो काम गरेनन्, त्यस्तो राम्रो केही भएन। अब गर्लान् भन्ने आशा गर्दा गर्दै हामी त बियासमा पर्यौँ नि। जनता सामु गरेको कामहरूको विकासमूलक तरिकाले काम गरिरहेको मैले कहीँ ठाउँमा त देखिरहेको छु, बाहिरको कुराबाट होइन। अब अहिले जोमे नगरपालिकाले विकासमा पोलहरूदेखि लिएर बाटाघाटाको कुराहरू राम्रै तरिकाले गरिराख्नु भएको महसुस गरेको छु मैले। जस्तै पहिला भोट हुँदाखेरि जसरी भोट मागेर उनीहरू आफ्नो ठाउँमा पुगे, त्यस पश्चात यहाँ फर्केर एक पटक पनि जनप्रतिनिधिहरू घुम्न आएको छैन। जनतालाई के पिर मार्का परेको छ त्यो बुझेको छैन र हामीलाई अलिक दुःख लागेको छ त्यस विषयमा। हाम्रो वडाको जनप्रतिनिधिले काम गर्नुभएकै छ, खट्नुभएको छ। अब जे होस्, आजभन्दा 2-4 वर्ष अगाडि भन्दा अहिले प्रतिनिधिहरू आफै फिल्डमा खटिएर काम गराएकै छ, गराएको मान्छु मैले। बागलुङ बल्लेबाको चाहिँ सडक पिच गर्नुदेखि लिएर कामहरू प्रशंसनीय नै छन्, अझै काम गर्न बाँकी नै छन्। जति भइरहेका छन् ती राम्रो काम गरेका छन्। बाटो होइन अहिलेसम्म विकास भएकै छ, हुँदैछ। भइन्जान पनि राम्रो बनाएका छन्, पहिलाभन्दा केही विषय बनाएका छन्। बाटो पनि पिच हुँदैछ, हुन्छ पनि होला सायद, भइसकेको नि छैन, हुँदैछ, बल्ल बनाउँदैछ। त्यहाँ पछि कस्तो हुन्छ थाहा छैन पछिको उयो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अन्तर्राष्ट्रिय धावक बनाउने जुम्लामा छैन खेल मैदान, जिल्लामा खेलकुद प्रतियोगिता गर्नै मुस्किल। हाई अल्टिट्युड मैदान निर्माण सुरु भए पनि प्रगति भने सुस्त। गुल्मीमा कफी रोपौं आमदानी बढाऊ अभियान सुरु, कफी खेतीमा लाग्ने किसानलाई सहुलियत कर्जाको व्यवस्था। मुसिकोटको आँपचौरमा 4000 कफीका बिरुवा रोपिए। धनकुटाको महालक्ष्मी नगरपालिकामा खाद्य हरियाली सहर कार्यक्रम लागू, नास्टसँग सम्झौता, नागरिकलाई आय आर्जनसँग जोडेर स्वरोजगार बनाउने अपेक्षा। र कोरोनाले बेरोजगार बनाएकालाई चागु नारायणको सहयोग, युवाहरूका लागि अल्पकालीन रोजगारी कार्यक्रम सार्वजनिक, कार्यक्रमका लागि 60 लाख छुट्याइयो। नमस्कार, म कर्णबहादुर मगर, तिनपाने गाउँपालिका अध्यक्ष सिन्धुलीको। र यो नजिकै आइरहेको विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण तिनपाने गाउँपालिकावासी र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तिनपाने गाउँपालिका तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ तिहारको अवसरमा हाम्रो देशवासी, देश विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबै सम्पन्न दाजुभाइ तथा दिदीबहिनीहरूमा शिवालय गाउँपालिका तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट उहाँहरूको उत्तर प्रगति र उन्नति हुँदै जाओस् भन्ने मेरो यो शुभकामना व्यक्त गर्दछु। महान पर्व यो दसैँको अवसरमा हाम्रो समय चाहिँ कोरोना मुक्त भयमुक्त चाहिँ होस्। सम्पूर्णलाई म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजय दशमीमा सम्पूर्ण नेपालीहरू यो वर्ष कोभिड-19ले ग्रस्त भएको बेला आफ्नो चाडपर्वलाई निरन्तर रूपमा मनाउने काम गरिराख्नु भएको छ। तर स्वास्थ्यको मापदण्डलाई पालना गरेर यो विजय दशमी मनाउनु होला र स्वास्थ्यलाई पनि ख्याल गर्नु होला भन्ने कुरा यहाँहरूको बिचमा म शुभकामना दिन चाहन्छु। करिब 4 दशक अघि पश्चिमी पहाडी जिल्ला गुल्मीबाट नेपालमा व्यावसायिक रूपमा कफी उत्पादन सुरु भएको बताइन्छ। तर अहिलेसम्म नेपालमा वार्षिक रूपमा 500 मेट्रिक टनको हाराहारीमा मात्र कफी उत्पादन हुने गरेको छ। जंगल क्षेत्र प्रयोग गरी उत्पादनमा वृद्धि गर्न सक्ने सम्भावना भए पनि सरकारले यस्तो उत्पादक कार्यमा चासो दिएको पाइँदैन। आयातित कफीले स्थानीय कफीको बजार बिगारिरहेका छन्। आयातित कफीलाई नेपाली कफी भनेर ब्रान्डिङ गरी बजारमा ल्याउने प्रविधिका कारण कफी उत्पादनले उचित मूल्य पाउन कठिन भएको छ। त्यसैलाई रोक्न गुल्मीमा कफी रोपौं आम्दानी बढाउँ अभियान नै सुरु गरेर कफी खेतीतर्फ किसानलाई आकर्षित गर्न थालिएको छ। गुल्मीबाट पालेका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। स्थानीय तहको निर्वाचनपछि कफीमा गुल्मीको मुसिकोट नगरपालिकाले नयाँ रौनक र उमङ्ग थपेको छ। कफीलाई व्यावसायिक बनाउन कफी रोपौं आम्दानी बढाउँ अभियान सुरु गरेको छ, जसमा 100 बोट कफी रोपे 10,000 अनुदानको व्यवस्था गरिएको छ। त्यो सँगै कफी किसानलाई सहुलियत कर्जाको व्यवस्था नगरले गरेको छ, जसका कारण कृषकमा कफी खेतीप्रतिको आकर्षण बढ्दै गएको छ। कफीलाई उन्नत ढङ्गले एउटा व्यवसायीकरण गर्नको निमित्त र कफीको माध्यमबाट यहाँका जनताको उद्यमशीलता विकास गर्नको निमित्त एउटा महत्त्वपूर्ण कार्यक्रम कफी लगाउँ आम्दानी बढाउँ भन्ने चाहिँ एउटा चाहिँ प्रोत्साहन स्वरूप किसानहरूलाई चाहिँ यसमा चाहिँ सब्सिडी दिने एउटा महत्त्वपूर्ण कुरा छ। त्यस्तै यहाँको उद्यमशीलता विकासको निमित्त यसलाई कृषिसँग जोडेर सहुलियतपूर्ण कर्जा कार्यक्रम ब्याङ्क तथा वित्तीय संस्थासँग हामीले चाहिँ कृषिको माध्यमबाट उद्यमशीलता विकास गर्नको निमित्त यो कफीलाई सँगसँगै जोडेर यसलाई चाहिँ हामीले किसानहरूलाई प्रोत्साहन गर्नको निमित्त यो कार्यक्रम अगाडि बढाएको स्थिति छ। गुल्मीमा कफीको विकास र विस्तारको लागि 41 सालमा स्थापना भएको कफी विकास केन्द्र छ, जसले लामो समयदेखि कफी बगैँचा तथा नर्सरी व्यवस्थापन, कफी सम्बन्धी अध्ययन परीक्षण तथा प्रविधि मूल्याङ्कन, कफी निजी नर्सरी अनुगमन तथा निरीक्षण, व्यावसायिक कफी पकेट क्षेत्रमा प्राविधिक सेवा उपलब्ध गराउँदै काम गरिरहेको छ। गत वर्ष पनि मुसिकोट नगरपालिका 5 को आँपचौरमा कफीको विकासको निम्ति कफी विकास केन्द्रले 3 करोडमा 200 रोपनी जग्गा खरिद गरेर अहिले 4000 कफीका बिरुवा रोपेको छ। स्थानीयले रोजगारी समेत पाएका छन्। कफीको रेखदेख गोडमेल अब चाहिँ सबै यताउता सबै गर्छु। म चाहिँ अब चैतदेखि यता काम गर्दैछु। यहाँ अब चाहिँ विदेशतिरबाट आएपछि अब कोभिडको कारणले गर्दा फेरि जान पाइएन। त्यही कारण चाहिँ यत्रो कार्यक्रम आयो गाउँमा। यो कार्यक्रमले गर्दा अब चाहिँ बेरोजगार थिएँ होइन, अलि रोजगार पाइए भनौँ, थोरै भए पनि घर खर्च चलिरहेछ। आँपचौर सहित नगरका सबै वडामा कफी विस्तारको काम भइरहेको छ। वडा नम्बर 1 र 3 मा विभिन्न युवा तथा कृषि समूहले करिब 25,000 कफीका बिरुवा रोपेका छन्। पछिल्लो समय युवाहरूमा समेत कफी खेतीको मोह पलाएको छ। वडा कार्यालयको कफी बगैँचा सहित करिब 200 रोपनी जग्गामा कफी खेती विस्तार गर्न रेसुङ्गा नगरपालिकाका युवाहरू आँपचौर पुगेका छन्। यहाँ घुम्न आउँदाखेरि चाहिँ केही पनि देखिएन त्यस्तो, अनि त्यो देख्दा चाहिँ अलिकति केही गर्न सकिन्छ कि होइन, सुरु गरौँ। आफ्नो ठाउँमा एउटा पहिले एउटा हिस्ट्री छ, त्यो हिस्ट्रीलाई फेरि अगाडि चिनाऊँ न त भन्ने सोचले आएर यसरी सुरु गरियो। कफीको उद्गम स्थल पनि भएकाले नगरलाई कफी हबको रूपमा स्थापित गर्न नगरपालिकामा विभिन्न कामहरू भइरहेका छन्। स्थानीय तहपछि वार्षिक रूपमा 50,000 का दरले कफीका बिरुवा रोप्ने काम भइरहेको छ, जसका लागि नगरसहित कफी विकास केन्द्र, कफी सुपर जोन र कृषि ज्ञान केन्द्रहरूले पनि सहयोग गरिरहेका छन्। त्यसका लागि हामीसँग कफी विकास केन्द्र सङ्घीय फर्म छ, त्यसलाई हामीले यो वर्ष 200 रोपनी जग्गा चाहिँ हामीले चाहिँ उसलाई जग्गा उपलब्ध बनाएका छौँ अथवा खरिद गर्न सफल भएका छौँ। र त्यस्तै बाहेक पनि हामीले ठुला फर्महरू निर्माण गर्ने हुनाले अनि गुल्मी जिल्लामा फेरि कफी अनुसन्धान केन्द्र पनि छ। यसले गर्दा गुल्मीका विभिन्न पालिकाहरूमा पनि कफीको उत्पादन निकै राम्रो हुन्छ। त्यस हुनाले हामीले चाहिँ कफीको गुल्मी जिल्लालाई एउटा हब बनाउने गरी र त्यसमध्ये पनि अझ मुसिकोट नगरपालिकालाई हब बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। गुल्मी कफीको जननी जिल्ला हो। करिब 80 वर्ष पहिले तत्कालीन आँपचौर गाविसका स्थानीय हिरा गिरीले बर्माबाट ल्याएर कफीको बिरुवा रोपेका थिए। आँपचौरका कफी बगैँचा त्यो बेला राजा वीरेन्द्रले समेत अवलोकन गरेका थिए। कफीको सन्दर्भमा देश तथा विदेशमा समेत जिल्लाले पहिचान बटुल्यो। तर पछिल्ला वर्षहरूमा सेतो गवारो
र सिँधुरे रोगले कफी मासिन थाल्यो। कफी कृषकहरू पनि बसाइ सर्न थाले। युवाहरू विदेश पलायन भए। तर स्थानीय तहको निर्वाचनपछि मुसिकोटले कफी विकास र विस्तारमा देखाएको सक्रियताले जिल्लाको कफी पहिचानमा देखिएको सङ्कट जोगिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जाजरकोटको छेडागाड नगरपालिकाका मेयर लाल बहादुर महतारा। उहाँसँग छेडागाड नगरपालिकाले विकासमा मारेको फड्को, नगरपालिकाले 4 वर्षमा गरेका काम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, धन्यवाद। हामी सुरुवात गरौँ मेयर साहब। छेडागाड नगरपालिकाले तपाईँ निर्वाचित भएर आएपछि विकास निर्माणमा के फड्को मार्यो मेयर साहब? छेडागाड नगरपालिकाको संरचनागत व्यवस्थापन गर्दा हामीसँग केही पनि थिएन। न बाटो थियो, न बिजुली थियो, न चाहिने अस्पताल थियो, न स्कुल व्यवस्थित थिए, न खानेपानीका कुराहरू व्यवस्थित थिए, न टेलिफोन सुविधाहरू व्यवस्थित थिए, न कुनै चाहिने त्यो पर्यटकीय क्षेत्रहरू निर्माण गर्ने कुरा थियो, न तिनीहरू गन्तव्य स्थल चाहिँ निर्धारण गर्ने कुरा थियो। कुनै खालका विषयवस्तुहरू हामीसँग पूर्ण रूपले व्यवस्थापन भइसकेको अवस्था थिएन। त्यस्तो अवस्थामा हामीले नगरपालिका विशेष अवस्थामा घोषणा गरेर अगाडि बढेका थियौँ। चाबीका 6वटा गाउँ विकास समिति मिलेर त्यो भूगोलहरू मिलाएर हामीले चाहिँ छेडागाड नगरपालिका घोषणा गर्यौँ र त्यसको व्यवस्थापन गर्ने कुरा घोषणा गरिसकेपछि नै पूर्वाधारहरू निर्माण गरेर अगाडि जाने सङ्कल्प हामीले गरेका थियौँ। जुन सङ्कल्प अनुरूप हामी काम गर्दै गयौँ र अहिले छेडागाड नगरपालिकाका 13वटा वडाहरूमा बाटोको व्यवस्थापन गर्ने कुरा गरेका छौँ। सबै वडा प्राय टोलहरूमा ट्राइब ओपन गर्ने कुराहरू सम्पन्न भएका छन् र अब बिस्तारै सबै वडाहरूमा बाटोको पहुँच चाहिँ अभिवृद्धि भएको छ, पुरा भएको छ। अब बाटो खनिएन भन्ने विषयमा जनताको गुनासो केही रहनेवाला छैन। हामी सबै क्षेत्रमा बाटो पुर्याउने काम सम्पन्न गरेका छौँ। त्यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका थियौँ र पहिलो प्राथमिकताका काम हामीले सबै हिसाबले पुरा गरेका छौँ। दोस्रो कुरा विद्यालयहरूको व्यवस्थापन गर्ने कुरा थियो। विद्यालयहरू हामीसँग 102वटा विद्यालयहरू थिए, 14वटा माझी बाहेक अरू चाहिँ निमाझी र प्राजीहरूको चाहिँ सङ्ख्या थियो। हामी त्यति बेलाका सबै विद्यालयहरू पूर्वाधारका हिसाबले तसनस थिए, मानव जनशक्ति व्यवस्थापनका हिसाबले तसनस थिए, जम्मै हिसाबले चाहिँ गएको अवस्थामा थिए। अहिले तिनी सबै विद्यालयहरूलाई कक्षा 5सम्म धुलो रहित वातावरण निर्माण गर्ने कुरा गरेका छौँ र अन्य विद्यालयहरू सबैलाई भौतिक हिसाबले सम्पर्क गराउने गरी पक्की भवनहरू निर्माण गर्ने कुरा गरेका छौँ। अहिले झन्डै 150वटा कोठाभन्दा धेरै कोठाहरू निर्माण गरेका छौँ र यसरी पक्की संरचनाहरू निर्माण गरेर अगाडि बढ्ने र विद्यालयका भौतिक पूर्वाधारहरू व्यवस्थित गर्ने कुरा गरेका छौँ। एउटा विद्यालय, खेल मैदान सहितको विद्यालय अनि शैक्षिक हिसाबले सुरक्षित वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले सबै योजनाहरू ती कामहरू अगाडि बढिरहेका छन्, गरिरहेका छौँ। खानेपानीका हिसाबले पनि छरपष्ट हिसाबले पहिलेदेखि चलिआएको एउटा चाहिँ त्यो मूलको पानी, मूल धारा कुवाहरूमा पानी खाने व्यवस्था थियो। यद्यपि गाउँमा खानेपानीका केही आयोजनहरू सुरु भएका हुन्थे, तिनीहरू टोल बस्ती अथवा समुदाय 4-5 घर मिलेर एउटा खानेपानीको धारा व्यवस्थापन गर्ने कुरा भएको थियो पहिले। अनि हामीले एक धाराको सिद्धान्तबाट अगाडि जाने कुरा गऱ्यौँ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। सामाजिक सुरक्षा क्षेत्रमा चाहिँ नगरपालिकाले के कस्ता कार्यक्रम लागू गरेको छ? सामाजिक क्षेत्रमा चाहिँ अब हामीसँग बाल विवाहको चाहिँ प्रचलन अलि अत्यधिक मात्रामा हुने गर्थ्यो। बाल विवाहको प्रक्रियालाई रोक्नका लागि हामी अत्यधिक कोसिस गऱ्यौँ। प्रत्येक वडाहरू बाल विवाह मुक्त वडाका रूपमा चाहिँ निर्माण गर्ने योजनाका साथ हामी अगाडि लाग्यौँ
विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर हिसाबले सामाजिक व्यवस्थाको हिसाबले त्यसलाई न्यूनीकरण गर्ने, निरुत्साहित गर्ने हामीले अभियान सञ्चालन गर्यौँ र अहिले धेरै हदसम्म बाल विवाह जस्ता विषयहरू चाहिँ न्यूनीकरण हुँदै गइरहेको अवस्था छ। सँगसँगै हाम्रो क्षेत्र जातीय छुवाछुतका हिसाबले पनि एकदम चरम अवस्थाभित्र भएको क्षेत्र हो। यहाँ पनि अब तल्लो जाति भन्नेहरूले छोएको तल्लो जाति भन्ने मान्छेहरूले चाहिँ स्वीकार नगर्ने, उनीहरूको पानी स्वीकार नगर्ने, भान्सा स्वीकार नगर्ने त्यो खालको एउटा चाहिँ मान्यता रहि आएको अवस्था थियो। ती अवस्थाहरूलाई पनि बिस्तारै न्यूनीकरण गर्दै अगाडि बढ्ने कुरा गरेका छौँ र अहिले अब तल्लो जाति भनेर चाहिँ अपहेलना गर्ने, सार्वजनिक हिसाबले उसको बदखुवाई गर्ने यस्ता खालका विषयहरू बिस्तारै कम हुँदै गइरहेको अवस्था छ। मेयर साहब, कृषि क्षेत्रमा चाहिँ तपाईँले गर्नुभएको पहलको अब कस्तो प्रतिफल आइरहेको छ, के गर्नु भएको छ यहाँहरूले? अब कृषिका क्षेत्रमा हाम्रो क्षेत्र भनेको परम्परागत हिसाबले चलिआएको जीवन निर्वाह मुखी खेती प्रणाली हो। त्यसलाई मान्छेले आफूलाई चाहिने सबै आवश्यकताहरू आफै पूर्ति गर्ने हिसाबले अगाडि बढिरहेको परिस्थिति हो। मकै, धान, गहुँ, कोदो, तिल, जौ जे चाहिन्छ, कुखुरा, बाख्रा, चाहिने भैँसी, गाई आफूलाई पाल्नेहरू जति छ आफै पाल्ने यो खालको अवस्थाबाट अगाडि बढिरहेको हाम्रो आर्थिक प्रणाली। अब अहिले बिस्तारै यसलाई व्यवसायीकरण गर्ने कुरा गरिरहेका छौँ र बाख्रा पकेट क्षेत्रहरू, फलफुल पकेट क्षेत्रहरू, घटमास पकेट क्षेत्रहरू, मकै पकेट क्षेत्रहरू, धान बाली पकेट क्षेत्रहरू, आलु पकेट क्षेत्रहरू अनि यस्तै विभिन्न खालका पकेट क्षेत्रहरू निर्माण गरेर तदनुरूपका कार्यक्रमहरू, क्रियाकलापहरू सञ्चालन गरेर अगाडि बढ्ने कुरा भइरहेको छ। अनि अब व्यवसाय हिसाबले कुखुरा पालन गर्ने कुरा, माछा पालन गर्ने कुरा, बाख्रा पालन गर्ने कुरा, भैँसी पालन गर्ने कुरा पनि विविध ढङ्गले चाहिँ जो विशेष जो कार्यक्रमका साथ अगाडि बढिरहेको अवस्था छ। मेयर साहब, यहाँले नेतृत्व गरिरहँदाखेरि, काम गरिरहँदाखेरि सङ्घ र प्रदेश सरकारबाट कतिको सहयोग पाउनु भएको छ कि छैन? अब सङ्घीयता हामी चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्थाभित्र छौँ। हामी अब यो हाम्रो सङ्घीयता भनेको विशेष प्रकारको छ। सबै तहका बिचको एकतालाई कायम गर्ने, सहकार्यलाई, सह अस्तित्वलाई स्वीकार गरेर उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। प्राविधिक कारणले उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ र यो समयको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अन्तर्राष्ट्रिय धावक बनाउने जुम्लामा छैन खेल मैदान, जिल्लामा खेलकुद प्रतियोगिता गर्नै मुस्किल। हाई अल्टिट्युड मैदान निर्माण सुरु भए पनि प्रगति भने सुस्त। गुल्मीमा कफी रोपौं आमदानी बढाऊ अभियान सुरु, कफी खेतीमा लाग्ने किसानलाई सहुलियत कर्जाको व्यवस्था। मुसिकोटको आँपचौरमा 4000 कफीका बिरुवा रोपिए। धनकुटाको महालक्ष्मी नगरपालिकामा खाद्य हरियाली सहर कार्यक्रम लागू, नास्टसँग सम्झौता, नागरिकलाई आय आर्जनसँग जोडेर स्वरोजगार बनाउने अपेक्षा। र कोरोनाले बेरोजगार बनाएकालाई चागु नारायणको सहयोग, युवाहरूका लागि अल्पकालीन रोजगारी कार्यक्रम सार्वजनिक, कार्यक्रमका लागि 60 लाख छुट्याइयो। नेपालीहरूको महान चाड बडा दशैँको शुभ उपलक्ष्यमा सोलु दुधकुना नगरपालिकाको तर्फबाट सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
विजयादशमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन त हामीलाई गएको वर्षहरूमा कोभिडको महामारीले धेरै सताएको छ, धेरैलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, धेरैले धेरै समस्याहरू भोग्नु परेको अवस्था आयो। अबको दिनहरूमा यो दसैँपछि सम्पूर्ण यो कोभिड निर्मूल भएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट मुक्त होस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमी एवं शुभ दीपावलीको सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेलगोटगढीवासी, नुवाकोटवासी र देश विदेशमा रहने र देशभित्र रहने सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा विजयादशमी शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान पर्व बडा दसैँ हाम्रा घर आँगनमा आइपुगिरहेको यस सुखद उपलक्ष्यमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण महानुभावहरूमा यो बडा दसैँ 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोभिडलाई पनि मध्यनजर राख्दै हामीले अधिकतम पालना गर्नुपर्ने मापदण्डहरू पालना गरेर हामी सबैले यो पर्वलाई भव्य रूपमा मनाउँ, सम्पन्न गरौँ। म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गे गाउँपालिकाकै तर्फबाट यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 को कार्यालय भवन निर्माण सम्पन्न, नवनिर्मित भवनको गरियो उद्घाटन। कञ्चनपुरको भीमदत्त नगरपालिकाले मेट्रिक घर नम्बर प्रणाली सुरु गर्यो। नगर प्रमुख सुरेन्द्र विष्टद्वारा घर नम्बर राख्ने कामको शुभारम्भ। चाडपर्व नजिकैसँगै पालिकाहरूले बजार अनुगमनलाई दिए प्राथमिकता। अनुगमनका क्रममा म्याद गुज्रेका सामान बरामद। लमजुङको भेसीशहर नगरपालिकामा फिटनेस कम्प्लेक्सद्वारा जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता आयोजना। नगर प्रमुख गुमान सिंह अरियालले गरे प्रतियोगिताको उद्घाटन। तनहुँको व्यास नगरपालिकाको दमौलीमा 20 जना युवा मिलेर जस्टिल होटल सञ्चालनमा ल्याए। नगर प्रमुख वैकुण्ठ नेउपानेले गरे होटलको उद्घाटन। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाले नवनिर्मित भवनबाट सेवा दिन थाल्यो। सेवा प्रवाह थप सहज हुनेमा पालिकावासी विश्वस्त। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 14 द्वारा 200 लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण। दशैंको मुखमा भत्ता पाउँदा लाभग्राही दङ्ग। कञ्चनपुरको पुनर्वास नगरपालिकाले निशुल्क प्लम्बर तालिम सञ्चालन गर्ने। इच्छुकले 4 कार्तिकसम्म पालिकामा निवेदन दिनुपर्ने। सिन्धुलीको दुधौली नगरपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषकले वडा कार्यालयमा 30 दिनभित्र सम्पर्क गर्नुपर्ने। डोटीको शिखर नगरपालिका, जोरायल र केआइसिङ गाउँपालिकामा गुनासो सुनवाई व्यवस्थापन समिति गठन। नागरिकका गुनासा हुने भए सम्बोधन। काभ्रेको नवबुद्ध नगरपालिकाले नगर प्रहरी करारमा भर्ना गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडापखाला अझै नियन्त्रणमा आएन। बिरामीको सङ्ख्या बढ्दै। रोल्पाको त्रिवेणी गाउँपालिकाले नेर्पा स्वास्थ्य चौकीमा भिडियो एक्सरे सेवा सञ्चालनमा ल्यायो। अब पालिकावासी उपचारका लागि अन्यत्र जानु नपर्ने। उपभोक्ता समितिलाई योजना सम्झौता गर्न आउन रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले जारी गर्यो सूचना। मङ्सिर मसान्तसम्म सम्झौता गरिसक्नुपर्ने।
र सिन्धुलीको घ्याङलेख गाउँपालिकाले सडक सरसफाई तथा मर्मत गर्ने, इच्छुक निर्माण व्यवसायी तथा फामले पालिकामा दर रेट पेश गर्नुपर्ने। सन् 1982मा स्थापना भएको नास्ट नेपालको एकमात्र विज्ञान तथा प्रविधिको विकास तथा प्रचार गर्ने निकाय हो। वैज्ञानिकलाई प्रोत्साहन गर्ने प्रविधिको प्रयोगबाट नेपाललाई अघि बढाउने नै नास्टको उद्देश्य हो। राष्ट्रको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने नास्टले विज्ञानको क्षेत्रमा सीमित स्रोत र साधनको प्रयोग गर्दै आफ्नो पनि विकास गरिरहेको छ। अहिले नास्टले विभिन्न स्थानीय सरकारसँग समन्वय र सम्झौता गरेर खाद्य सुरक्षा र हरियाली सहर कार्यक्रम लागू गर्ने योजना अघि बढाएको छ, जसका लागि स्थानीय सरकारसँग सम्झौता हुँदै आएका छन्। बुधबार मात्रै नास्टले महालक्ष्मी नगरपालिकासँग यही विषयमा सम्झौता गरेको छ। पालिका खबरका लागि एक रिपोर्ट। धनकुटाको महालक्ष्मी नगरपालिकाले खाद्य सुरक्षा र हरियाली सहर कार्यक्रमका लागि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टसँग सम्झौता गरेको छ। ललितपुरको 7 बाटोमा रहेको नास्टको कार्यालयमा खाद्य सुरक्षा र हरियाली सहर कार्यक्रम लागू गर्ने समझदारी पत्रमा दुवै पक्षले हस्ताक्षर गरेका हुन्। समझदारी पत्रमा नास्टका तर्फबाट उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ र महालक्ष्मी नगरपालिकाका तर्फबाट प्रमुख परशुराम नेपालले हस्ताक्षर गरेका छन्। पालिकाले हरित र स्वच्छ अनि सुन्दर नगर बनाउन खाद्य हरियाली सहर कार्यक्रम अघि बढाउन लागि नगरपालिकाले जनाएको छ। नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन, नागरिकलाई आय आर्जनसँग जोड्ने र स्वरोजगार बनाउन यो कार्यक्रमले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। हामीले एउटा त्यो मनसाय त्यो चाहिँ के भने कार्यक्रम अगाडि बढाइरहेका थियौँ। यता नास्टसँग पनि सोही अनुसार खास गरेर खाद्य हरियाली सहर बनाउने जुन कार्यक्रम चाहिँ हामीले पनि थाहा पायौँ। हामीले कृषिलाई चाहिँ आत्मनिर्भर बनाउन पर्छ र मान्छेलाई काहीँ न काहीँ आय आर्जनसँग जोड्न पर्छ, आम्दानीसँग जोड्न पर्छ, पैसासँग चाहिँ जोड्न पर्छ। हाम्रा ती अभियानहरू थिए। त्यही अभियानलाई यो कता हामीले खास गरेर रिजल्ट निकाल्ने गरी अगाडि बढाउन सकिरहेका थिएनौँ। आज यो एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। प्रविधिको प्रयोगसँगै व्यवस्थित सहरीकरण र स्वच्छ वातावरण सहितको खाद्यान्न उत्पादन गर्न नगरपालिकालाई कार्यक्रमले प्रेरित गर्ने नास्टको विश्वास छ। सम्झौता भन्दा कार्यान्वयन र परिवर्तनको पाटो बढी महत्त्वपूर्ण हुने भन्दै त्यसतर्फ सबै दत्तचित्त भएर लाग्नुपर्नेमा नास्टको जोड थियो। र आशा छ यो मूवीबाट अहिले आदरणीय नगर प्रमुखज्यूले भने जस्तै हामीले त्यो नगरपालिकालाई एउटा हरियालीयुक्त, खाद्य आत्मनिर्भरयुक्त र त्यहाँका जनताका जीवनलाई उठाउन सक्ने कार्यक्रमहरू सञ्चालन गरेर एउटा नमुना नगरको रूपमा बनाउन हाम्रो सहयोग दिन सक्ने छ भन्ने मलाई पूर्ण आशा लागेको छ। अहिले विकासका चरणहरूसँगै सहरीकरण प्रक्रिया पनि अगाडि बढिरहेको छ। गरिबी र वातावरणीय ह्रास जस्ता सहरी समस्याको उचित व्यवस्थापन गर्दै आशाको केन्द्रका रूपमा सहरहरूलाई विकसित र समृद्ध पार्नु चुनौतीका रूपमा स्थापित छ। अझ नेपाल जस्तो विकासोन्मुख र द्रुत गतिमा सहरीकरणतर्फ बढिरहेको मुलुकले त यसका लागि योजनाबद्ध रूपमा लाग्नु आवश्यक छ। त्यसैले स्थानीय सरकारले नास्टसँग सहकार्य गरेर विकासमा फड्को मार्ने अपेक्षा गरिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अन्तर्राष्ट्रिय धावक बनाउने जुम्लामा छैन खेल मैदान, जिल्लामा खेलकुद प्रतियोगिता गर्नै मुस्किल। हाई अल्टिट्युड मैदान निर्माण सुरु भए पनि प्रगति भने सुस्त। गुल्मीमा कफी रोपौं आम्दानी बढाऊ अभियान सुरु, कफी खेतीमा लाग्ने किसानलाई सहुलियत कर्जाको व्यवस्था। मुसिकोटको आँपचौरमा 4000 कफीका बिरुवा रोपिए। धनकुटाको महालक्ष्मी नगरपालिकामा खाद्य हरियाली सहर कार्यक्रम लागू, नास्टसँग सम्झौता, नागरिकलाई आय आर्जनसँग जोडेर स्वरोजगार बनाउने अपेक्षा। र कोरोनाले बेरोजगार बनाएकालाई चागु नारायणको सहयोग, युवाहरूका लागि अल्पकालीन रोजगारी कार्यक्रम सार्वजनिक।
कार्यक्रमका लागि 60 लाख छुट्याइयो। हिन्दूहरूको अर्थात् सम्पूर्ण जात जातिहरूको बडा दशैँ महान विजयादशमी तिहार छठ नेपाल सम्मत हामी सम्बन्ध नजिकै आइसकेको अवस्था छ र यसमा देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2078 सालको विजया दशैँको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम स्वास्थ्य मापदण्डहरू अपनाएर हामीले चाहिँ हाम्रा पर्वहरूलाई चाहिँ सुसम्पन्न गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले हामी सबै WHO को मापदण्डलाई पुरा गरेर हाम्रो चाहिँ महान चाड विजया दशैँ लगायत हाम्रो छठ पर्व सबैलाई सम्पन्न सुसम्पन्न गर्नेछौँ भन्ने कामना दिन चाहन्छु। 2078 सालको विजया दशमी दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूलाई सुख शान्ति समृद्धि उन्नति प्रगति र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नगर विकासको काममा काँधमा काँध मिलाएर चाहिँ नगरपालिकालाई आवश्यक सरसल्लाह र सुझाव दिँदै नगरपालिकाको चाहिँ कार्यक्रमहरू निर्देशन निर्णय र सूचनाहरूलाई परिपालना गर्नुहुनेछ भन्ने आशयमा विश्वास सप्तकोशी नगरपालिकाको तर्फबाट मैले लिएको छु। हिन्दूहरूको महान चाड यो विजया दशमीको सुखद उपलक्ष्यमा सबैमा शुभकामना भन्न चाहन्छु। विशेष गरी हामी विगत 2 वर्षदेखि कोरोना महामारीका कारणले हाम्रा दशैँ तिहारहरू आफ्नो जीवन प्रक्रियाहरू पनि राम्रोसँग सञ्चालन हुन सकिरहेको अवस्था होइन। यति बेला कोरोना रहँदै पनि मान्छेका मनमा कोरोना प्रतिको डर हराएको छ। यो हराएको डर सँगसँगै अहिलेको विजया दशमी अलि सुखद ढङ्गले सम्पन्न गर्ने मामिलामा कुनै खालको बाधा व्यवधानहरू नहोस्। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोनाका कारण नेपालमा 24 लाख भन्दा बढी र वैदेशिक रोजगारीमा कार्यरत झण्डै 40 लाख श्रमिकको रोजगारी जोखिममा पर्यो। सरकारले विदेशमा रोजगारी गुमाएर फर्केका, विदेश जान नपाएर रोजगारी गुमाएका एवं कोरोनाका कारण स्वदेशमै रोजगारी गुमाएका सबैलाई समेटेर रोजगारीका नयाँ कार्यक्रम ल्याउने गत वर्ष नै घोषणा गरे पनि ती कार्यक्रम अझै कार्यान्वयनमा आएको पाइँदैन। बजेट मार्फत कम्तीमा 10 अर्ब रुपैयाँ भन्दा बढीको स्वरोजगार विशेष कार्यक्रम ल्याउने भनिए पनि आशातीत प्रगति हुन सकेन। तर यसबीचमा भक्तपुरको चाँगुनारायण नगरपालिकाले भने रोजगारी गुमाएकालाई अल्पकालीन रोजगारी कार्यक्रम सञ्चालनमा ल्याएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले कोरोना महामारीबाट रोजगारी गुमेका स्थानीयलाई अल्पकालीन रोजगारी कार्यक्रम सञ्चालनमा ल्याएको छ। जीविकोपार्जन पुनरुत्थानका लागि दिगो परियोजना कार्यक्रम अन्तर्गत नगरपालिकाले अल्पकालीन रोजगारी प्याकेज ल्याएको हो। नगरपालिकाले कोभिड-19बाट रोजगारी गुमेका स्थानीयलाई 40 दिने रोजगारी प्रदान गरिएको छ। कार्यक्रमबाट 258 जना स्थानीयले रोजगारी पाएका छन्। पालिकाले वडा नम्बर 6 र 7 मा रहेको मुहान पोखरीदेखि खोलेखेत गडगडे हुँदै नगरकोटसम्मको पर्यटकीय पदमार्ग निर्माण गर्ने लक्ष्य समेत लिएको छ। छनौटमा गरिसके पछाडि अब हामीहरूले चाहिँ नगरपालिकाको तर्फबाट आवेदन आह्वान गर्ने अनि त्यस पछाडि त्यसलाई छनौट गर्ने अनि योजनालाई सम्झौता गर्ने लगायतका विभिन्न चरणहरू पार गर्दै हामीहरूले 27 गते जतिजनाले आवेदन दिनुभएको थियो सबैजनालाई चाहिँ यो चाँगुनारायण नगरपालिका अगाडिको विद्युत प्राधिकरणको तालिम केन्द्रमा यो परियोजना कस्तो हो र यो परियोजनामा हामी कसरी काम गर्न गइरहेका छौँ भन्ने कुराको सम्पूर्ण जानकारी त्यहाँ श्रमिकज्यूहरूलाई जो चाहिँ आवेदन दिनुभएको थियो यो काम गर्नको लागि उहाँहरूलाई हामीले गराइसकेका छौँ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले परियोजना सङ्घको सहकार्यमा यो कार्यक्रम सञ्चालन गरेपछि पालिकाले सम्झौता गरेको छ। कार्यक्रमका लागि 60 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ, जसमध्ये पालिकाले 30 र परियोजनाले 30 लाख रुपैयाँ बेहोर्नेछ।
कार्यक्रममा सहभागी भएका व्यक्तिलाई दैनिक 1000 रुपैयाँ पारिश्रमिक दिइनेछ। पालिकाले नगरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र रोजगारी गुमेका स्थानीयलाई राहत दिने उद्देश्यले कार्यक्रम सञ्चालनमा ल्याएको जनाएको छ। स्थानीय क्षेत्रको समावेशी सिद्धान्तको आधारमा महिला, जनजाति, पिछडिएका वर्ग लगायतका क्षेत्रलाई कार्यक्रममा समावेश गरिएको छ। सहभागीले दैनिक 7 घण्टा काम गर्नुपर्नेछ। सुरक्षाका लागि आवश्यक सम्पूर्ण सुरक्षा सामग्री पालिकाले व्यवस्था गरिदिनेछ। विशेष गरी यो कार्यक्रम को कुल रकम चाहिँ 60 लाख हो। यसमा 50 लाख 30 लाख नगरपालिका र 30 लाख चाहिँ कार्यक्रमको तर्फबाट चाहिँ छ र धेरै जसो रकम चाहिँ ज्यालामा जान्छ। 80% भन्दा कम खर्च गर्न पाइँदैन भनेको छ। 80% भन्दा चाहिँ बढी नै खर्च गर्नुपर्ने हुन्छ ज्यालामा र अरू चाहिँ अब औजारको लागि सामान खरिद, यो निर्माण सामग्री खरिद भयो, अनि औजार खरिद भयो, ढुवानी भयो, अनि यो स्वास्थ्य सुरक्षा सामग्रीहरू खरिद गर्नुपर्ने हुन्छ। युवालाई स्वरोजगार बनाउन सरकारले विभिन्न कार्यक्रम ल्याए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोष खडा गरे पनि अपेक्षाकृत स्वरोजगार सिर्जना हुन सकेको छैन। त्यस्तै सरकारले राष्ट्र बैंक मार्फत आधा दर्जनभन्दा बढी सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याए पनि लक्षित वर्गले सहजै ऋण पाउन सकेका छैनन्। त्यसैले यो कार्यक्रम पनि बीचमै बन्द हुने वा रोकिने क्रम नहोस्। जति धेरै यसलाई निरन्तरता दिइन्छ त्यति नै धेरैले रोजगारी पाउनेछन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। अन्तर्राष्ट्रिय धावक बनाउने जुम्लामा छैन खेल मैदान। जिल्लामा खेलकुद प्रतियोगिता गर्नै मुस्किल। हाई अल्टिट्युड मैदान निर्माण सुरु भए पनि प्रगति भने सुस्त। गुल्मीमा कफी रोपौं आमदानी बढाऊ अभियान सुरु। कफी खेतीमा लाग्ने किसानलाई सहुलियत कर्जाको व्यवस्था। मुसिकोटको आँपचौरमा 4000 कफीका बिरुवा रोपिए। धनकुटाको महालक्ष्मी नगरपालिकामा खाद्य हरियाली सहर कार्यक्रम लागू। नास्टसँग सम्झौता। नागरिकलाई आय आर्जनसँग जोडेर स्वरोजगार बनाउने अपेक्षा। र कोरोनाले बेरोजगार बनाएकालाई चागु नारायणको सहयोग। युवाहरूका लागि अल्पकालीन रोजगारी कार्यक्रम सार्वजनिक। कार्यक्रमका लागि 60 लाख छुट्याइयो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।